भनिन्छ आदि अनादि कालमा जब मान्छेहरू जङ्गली युगमा थिए त्यति बेला उनीहरूको लागि न त बस्ने कुनै घर हुन्थ्यो न त जिउ ढाक्ने कुनै लुगा नै हुन्थ्यो। हो त्यसै जङ्गली युगको एउटा पात्र रुखको हाँगामा बसेर विश्राम गरिरहेको छ। उसका साथी भनौँ या उसको समाज भनौँ ती जङ्गली जनावरहरूको आवाजले उसको निन्द्रा भङ्ग हुन्छ। जङ्गलका हरेक बलवान जनावरहरू आफूभन्दा कमजोरहरूको शिकार गर्ने दाउमा छन्। रातभरिको विश्राम पश्चात उसलाई पनि भोक लागिसकेको रहेछ। त्यसैले रुखबाट ओर्लेर शिकारको खोजीमा ऊ चारैतिर नजर दौडाउँदै अघि बढ्न थाल्छ। कुनै हात हतियार बिनाको यो जङ्गली मानिसलाई शिकार गर्न त्यति सजिलो थिएन। त्यसैले ऊ कन्दमूल खाएर पेट भर्ने कुरा सोचिरहेको छ। पेट भर्नकै लागि भए पनि यहाँ आएर ऊ कुनै वृक्षका फुलहरू टिपेर खाइरहेको छ। सायद ती फुलहरूको स्वाद उसलाई त्यति मन नपरेर होला। त्योभन्दा मिठो खानेकुराको खोजीमा ऊ अर्को दिशातिर लम्किन थाल्छ। खानाको खोजीमा ऊ निरन्तर अघि बढिरहेको छ। अब यहाँनिर जङ्गली युगका मानिसहरूको अर्को पाटो देखिन्छ। एउटा छोटो कतकाठीको वनमान्छे अँगालोमा घाँस ल्याएर रुखको फेदमुनि बिछाइरहेको छ र उसको सामुन्ने विशाल काय अर्को वनमान्छे उभिरहेको छ। छोटो कदको वनमान्छेले विशाल काय वनमान्छेलाई आसन ग्रहणको निमित्त हात जोडेर अनुरोध गर्छ। वाह, यहाँनिर गजबको स्थिति देखियो। विशाल काय बलवान वनमान्छेले कमजोर वनमान्छेलाई आफ्नो दास बनाएको रहेछ। त्यसैले त होला नरम घाँसको बिछाउनामाथि रुखको फेदमा अडिस लगाउँदै कमजोर वनमान्छेलाई आफ्नो सेवा गर्न आदेश दिँदैछ। जोप्पु जोप्पु के सहरी युग भनौँ के जङ्गली युग भनौँ शोषण गर्ने प्रवृत्ति मानिसमा पहिलेदेखि नै रहेछ। हृदय दानव जस्तो देखिने यो जङ्गली युगको शोषक सामन्ती शासक आज भोलिका शोषक सामन्ती शासकहरूभन्दा कम छैन। फरक यति मात्र हो उनीहरू जङ्गलभित्रै सीमित थिए भने अहिलेका शोषक सामन्ती शासकहरू गाउँदेखि सहरसम्म फैलिएका छन्। नितान्त एक्लो यो वनमान्छे शिकार र कन्दमूलको खोजीमा लगातार यो जङ्गलमा भौतारिरहेको छ। जङ्गलमा नितान्त एक्लो भौतारिरहेको यो वनमान्छेले अहिलेसम्म कुनै शिकार हात पार्न सकेको छैन। तर कन्दमूल खाँदै
आफ्नो भोक मेट्ने प्रयास गरिरहेको छ। अचानक उसको नजर रुखको हाँगामा बल्झिरहेको एउटा चरामाथि पर्न जान्छ। मन मनै खुसी हुँदै चराको शिकार गर्न ऊ बिस्तारै बिस्तारै अघि बढ्न थाल्छ। शिकारको खोजीमा भौतारिँदा भौतारिँदै थकित बनेको यो एक्लो वनमान्छेले बल्ल तल्ल एउटा चराको शिकार हात पार्यो र थोरै भए पनि पेटको भोक मेटिने भयो भनेर साह्रै हर्षित बन्न पुग्छ। जङ्गली युग भए पनि शिकारलाई आगोमा पोलेर खाँदा झनै मिठो हुन्छ भन्ने थाहा भएर नै होला उसले त्यो चरालाई आगोमा पोल्न थाल्छ। उता एक्लो वन मान्छेले आगोमा त्यो चरा पोल्दा एक प्रकारको गन्ध जङ्गलमा फैलिन पुग्छ। चरा पोलेको गन्ध नाकमा पर्ने बित्तिकै त्यो जङ्गलको शोषक वन मान्छे निन्द्राबाट बिउजिन्छ। जङ्गलमा कसैले शिकार पोलिरहेको छ, अब हामी त्यसको खोजीमा निस्किनु पर्छ भनेर उसले आफ्नो सेवकलाई आदेश दियो। मलाई पनि त्यस्तै त्यस्तै लागिरहेको छ मालिक भनेर सानो वन मान्छेले शासकलाई संकेत गर्छ। जताबाट चरा पोलिरहेको गन्ध आइरहेको छ त्यो दिशा पत्ता लगाउँदै उनीहरू अगाडि बढ्छन्। यस्तो जङ्गली युगमा पनि चाकरीबाजहरूको कमी रहेनछ। यहाँनिर छोटो कदकाठीको वन मान्छेले आफूभन्दा बलियोको चाकरी गरेको कुरा प्रष्ट झल्किरहेको छ। आधुनिक शोषक सामन्ती शासकहरूका पनि यस्तै चाकरहरू अघि पछि घुमिरहेका देखिन्छन्। चरा पोलेको गन्ध यही आसपासबाट नै आइरहेको छ भन्ने कुरा उसले आफ्नो दासलाई सङ्केत गर्छ। आखिर आफूलाई जङ्गली मानिसको राजा ठान्ने त्यो शोषक वन मान्छेले आफ्नै मेहनतमा शिकार गर्ने नितान्त एक्लो गरिब वन मान्छेलाई भेटाएर नै छोड्यो। ओहो, साह्रै नराम्रो। एउटा कमजोर वन मान्छेले दिनभरि गरेको मेहनतको फल एक शोषकले एकैछिनमा खोसेर पोखाइदियो। मालिकको जुठो टुक्रा खान पाइन्छ कि भनेर चाकर घुटु घुटु थुक निलिरहेको छ। आखिर चाकर मालिकको जुठो टुक्रा नै खान्छ। आफू मेहनत नगर्ने तर अरूको मेहनतको फल खोसेर खाने शोषकहरूको सायद पेट पनि छिटै खराब हुन्छ होला।
जुप्पु जुप्पु। यो आवाज सुनेर अचानक त्यो कमजोर वन मान्छेलाई हाँसो उठ्छ। आफ्नो अपमान गरेको भन्ने ठानेर शोषक वन मान्छेले त्यसलाई त्यहाँबाट लखेट्न पुग्छ। उपु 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 उपु। भ्याएसम्म हदै नाक्छन् शोषक सामन्तीहरूले। त्यसैले आफ्नो ज्यान बचाउन बिचारा कमजोर वन मान्छे नदीमा हाम फालेर सीमा पारी जान्छ। उपु उपु। सीमा पारी गइसकेकोलाई के गर्न सक्छस् भन्ने यो उसको संकेत हो। उपु उपु। कुनै दिन त अवश्य फेला पर्छस् यो शोषक वन मान्छेको संकेत। उपु उपु। हजुर, जङ्गली युगदेखि आजसम्म मानिसमा शोषण गर्ने प्रवृत्ति यथावत रहँदै आइरहेको छ। यस्तै शोषक र सामन्ती सोचले एक अर्कामा सद्भाव र समाजको विकास कहिल्यै हुन सक्दैन। त्यसैले यसको अन्त्य हुन जरुरी छ। शोषण उस्तै हो, परिवर्तन भयो त केवल व्यक्ति, समय र अवस्था। र आगामी दिनमा फेरि पनि हामी तपाईँहरूलाई यस्तै यस्तै सन्देश पस्किनेछौँ। हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट तथा सब्सक्राइब गर्न नभुल्नु होला। हवस् त, नमस्ते।